आदरणीय डेक्सा गोपीमाल सर त्यसै गरी डाक्टर खेतलाल सर र हाम्रो शर्मा दिदी लगायत सम्पूर्ण मञ्चमा आइसकेका गुरु साथी मित्र र फेरि आमा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरा गुरुहरूमा सबैमा हार्दिक नमन गर्न चाहन्छु। मैले सम्बोधनलाई एकदमै छोटो बनाएको छु, यसलाई स्वीकार दिनुहोला। आदरणीय दाजु दादा दिदीबहिनीहरू, मैले आज यो पुस्तक हजुरहरू समक्ष ल्याउन पाउँदा असाध्यै गर्व लागेको छ। अघि रुद्रा सरले धेरै कुरा भनिसक्नु भएको छ, त्यस पछाडि सबैजीले पनि धेरै बोल्नुभएको छ, त्यसैले यसमा मैले यहाँभित्र के छ मैले त्यो कुरालाई धेरै कोट्याउन चाहिँ मैले जति सकेँ बाग्लुङको माटोबाट जे निस्किन्छ त्यो कुरालाई हजुरहरू समक्ष पस्किने प्रयास गरेको छु। अघि समुद्रजीले भने जस्तै यहाँभित्र बोलिएका कुराहरू हुनसक्छन्, यहाँभित्र लेखी कतिपय कुराहरू तथ्य रूपमा आएका छन्, कतिपय कुराहरू खबरले पनि चेन्ज भएका छन् भने ती कुराहरू पात्रका बोलीहरू हुन्। त्यसैले यसमा कतै व्याकरणीय त्रुटिहरू अथवा चाहिँ कतै शब्दमा तलमाथि भएको रहेछ भने त्यसको लागि मैले क्षमा माग्न चाहन्छु र तपाईँहरूले जे पढ्नुहुनेछ यसमा मलाई लाग्छ एकदमै अर्ग्यानिक शब्दहरू र त्यहाँ बोलिने भाषा ठेक भाषाको प्रयोग गरिएको हजुरहरूले पाउनुहुनेछ र त्यो समाज भएका हिजोका आजभन्दा 50 वर्ष अगाडिका कहानीहरू अहिले 70-75 को दशकमा हिँड्दै गरेकी एक महिलाको कथा यहाँभित्र मैले उतार्ने प्रयास गरेको छु र प्राय ठाउँमा मलाई सोधिने प्रश्न भनेको जहिले पनि के हुन्छ भन्दा तपाईँ एउटा पुरुष भएको नाताले तपाईँले पुरुषका कहानीहरू लेख्नुपर्ने तर महिलाका कहानी किन लेख्नुहुन्छ भन्ने प्रश्न मलाई आइरहन्छ। यसमा मलाई के लाग्छ भने हामी एउटा यस्तो परिवारमा जन्मियौँ जहाँ चाहिँ छोरी नभएको परिवार थियो, मेरो परिवार छोरी नभएको परिवार थियो, एउटा आमा हुनुहुन्थ्यो र हामी 5 जना पुरुषै पुरुष मात्र थियौँ र त्यो पुरुषै पुरुष भएको परिवारमा हामी अटोमेटिक रूपमा छोरी भएका थियौँ। हामी 4 दाजुभाइहरू दैलो पनि पोल्थ्यौँ, भकरा पनि फाल्थ्यौँ, खाना पनि पकाउँथ्यौँ, कुरा पनि रोप्थ्यौँ, भान पनि रोप्थ्यौँ हामीले। र मलाई लाग्छ मलाई आजसम्म याद भएअनुसार मैले अन्तिमपल्ट कक्षा 9 पढ्ने बेलासम्म आमासँगै सुतेको मलाई याद छ। म 15 वर्षको उमेरको थिएँ, सायद 15 वर्षसम्म आमासँग सुतेको हो र आमासँगै मैले धेरै कुराहरू सिकेको छु। मेरो लेखनमा जे जति कुराहरू आएका छन् मैले आमाको मुखबाट धेरै कुराहरू धेरै कथ्य कुराहरू सिकेको छु। मेरो आमाले आफ्नो नाम पनि लेख्न जान्नुहुन्न तर समाजलाई पढ्ने कुरोमा मेरो आमा मभन्दा धेरै अगाडि हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यसैले मलाई अहिले पनि मलाई आमासँग बसेर धेरै कुराहरू गरेँ भने त्यो दिन मलाई आनन्द लाग्छ र त्यसै गरी मलाई फेरि सम्मेलन गर्दै जाँदाखेरि पनि हामीसँग यहाँ महिला समूहका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि बारम्बार आउनुहुन्छ, उहाँसँग धेरै कुराहरू हुन्छ, भलाकुसारीहरू हुन्छन्, उहाँहरूसँग यस्ता कुराहरू गर्दा धेरै कुराहरू कहानीहरू र मन खोलेर गरिने कुराहरू त्यहाँनिर आउँदा रहेछन् र प्राय मैले पुरुषहरूसँग कफ गर्दा पुरुषहरूसँग कुरा गर्दा मैले के पाउँछु भने धेरै कुराहरू लुकाइएका र आफ्ना वीरताका कथाहरू मात्रै सुनाउनुहुन्छ। प्राय पुरुषहरूले आफ्ना कमजोरीहरू देखाउनुहुन्न, उहाँहरूले कमजोरीहरू लुकाउने प्रयास गर्नुहुन्छ तर महिलाहरूसँग आनन्दले बसेर कुरा गर्यो भने सबै कुराहरू एकदमै हितमर्ने गरी उहाँहरूले पोख्नुहुन्छ र त्यो पोखेको कुरा सुन्दाखेरि मलाई आनन्द आउँछ। र अर्को कुरा मैले तपाईँमा भन्नै पर्ने हुन्छ, हामीले पछिल्लो पटकको समयमा प्रशान्त सर र म असाध्यै मिल्ने साथी जस्तै भएका छौँ। हामीले प्रत्येक हप्ताको शनिबार एकजना ज्येष्ठ नागरिकलाई भेट्नुपर्छ भनेर प्रत्येक हप्ताको शनिबार बिहान हामी कतै न कतै एकजना ज्येष्ठ नागरिकलाई भेट्नुलाई हामीले योजना सहित हामी त्यो कार्यक्रम पनि गरिरहेका छौँ। त्यसैले त्यहाँबाट आउने जुन कथावस्तुहरू छन् ती मलाई असाध्यै प्यारो लाग्छन् र मैले त्यहीबाट कथाहरू बनाउँछु र त्यसैबाट मैले लेख्ने प्रयास गरेको छु र आज समय एकदमै छोटो छ, धेरै कुराहरू मलाई सोधिएका छैनन्, प्रश्नहरू गरिएका छैनन्, हजुरहरूलाई समय टोपाउन दिए एकदमै छोटो हुँदै गइरहेको छ। त्यसैले मैले धेरै कुराहरू नगरिकन फेरि पढेको अवसरमा बोल्ने केही कुराहरूको उत्तर दिने आशा गर्दै र हजुरहरूले पढिसकेपछि के पाउनुहुन्छ त्यसको कमेन्ट पाउने आशा गर्दै र हजुरहरूको माया ममता भएसम्म मेरो लेखन निरन्तर रूपमा गइरहनेछ भन्ने आशा गर्दै मेरा
दुई शब्दहरू यही दिन चाहन्छु। हस्त, धन्यवाद।